भारतको अयोध्यामा निर्माणाधीन श्रीराम जन्मभूमि मन्दिरमा राखिने भगवान श्रीरामको मूर्ति बनाउनका लागि कालीगण्डकी नदीबाट निकालिएको शिला प्रयोग गरिने भएको छ। मूर्तिका लागि झिकिएको शिलालाई बिहिबार पूजा आजा सहित गलेश्वर धाम हुँदै बेनी बजारमा शोभायात्रा गरी विदाई गरिएको छ। म्यादीबाट सहकर्मी हरिकृष्ण गौतमले तयार पारेको यो रिपोर्ट हेरौं। भारतको उत्तर प्रदेशमा पर्ने फैजाबाद जिल्लाको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने प्रतिमामा प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाम क्षेत्रमा पर्ने कालीगण्डकी नदी किनारको शिला क्रेन मार्फत निकालिएको हो। शिलालाई श्रीपञ्चमीको दिन विशेष पूजाआजा गरी जनकपुर धाम हुँदै अयोध्या पठाइएको छ। कालीगण्डकीका प्रत्येक चिजहरू, त्यहाँका शिलाहरू, त्यहाँका बोटहरू, त्यहाँका पानीहरू सबै पवित्र हुन्। ती शिलाहरू राख्यो भने घरहरू पवित्र बन्छन्। एउटा शिला मात्रै हामीले निर्माण गर्ने घरमा राख्यौँ भने त्यो पवित्र शिलाले बनेको घर सधैँ पवित्रता हुन्छ, त्यहाँ पोजिटिभ, त्यहाँ सकारात्मक कुराहरूको सञ्चार हुन्छ भनेरै हामीले प्रचार प्रसार गरेर हामीले यहाँ पर्यटनको वृद्धि गर्ने र यहाँको स्रोतहरू वृद्धि गर्ने नै हो। गत आइतबार गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले धार्मिक विधि अनुसार क्षमा पूजा र गंगा पूजन गरेर शालिग्राम शिला हस्तान्तरण गरेका थिए। उनले जनकपुर मन्दिरका पीठाधीश राम तपेश्वर दास र अयोध्याको राम मन्दिर निर्माण समितिका सचिव राजेन्द्र सिंह पंकजलाई शिलाको प्रतीक स्वरूप 3 शालिग्राम हस्तान्तरण गरेका थिए। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भनेर जुन हामीले देवीको पनि पूजा गर्छौँ, यो मङ्गलादेखि रहुसम्मको भूमि छ, यहाँ अत्यन्त पवित्र यो ऊर्जा भूमि हो। यो ऊर्जा भूमिको शिला चाहिँ पोखरा डिल्लेवासीमा आज धरे चाहिँ विशेष हस्तान्तरण कार्यक्रम हुन्छ मुख्यमन्त्रीबाट। शिला प्राविधिक रूपमै करिब 1000 देखि 5000 वर्षसम्म टिकाउ हुने जनाइएको छ। नेपाल सरकारको मन्त्री परिषद बैठकको निर्णय अनुसार 18 र 16 मेट्रिक टन तौल भएका 7 फिट लम्बाई, 5 फिट चौडाई र 3.5 फिट मोटाईका क्वाजराइट र क्यालसाइट नाम गरेको शिलालाई अयोध्या पठाइएको हो। हाम्रो यहाँको महत्त्व र हाम्रो हिन्दू धर्मको गौरव र गलेश्वर क्षेत्र बेनी नगरपालिका कालीगण्डको पवित्रता सम्बन्धी हाम्रो यहाँबाट जनकपुर हुँदै अयोध्या समस्त भारतवर्षमा यहाँको कीर्ति फैलिनेछ। शालिग्राम शिला पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीको शिलाबाट हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल अयोध्यामा भगवान श्रीरामको बाल रूपको मूर्ति निर्माण गरिनेछ। शालिग्रामलाई हिन्दू धर्मावलम्बीले भगवान श्रीहरि विष्णुको अवतारका रूपमा पुज्ने गरिन्छ। शालिग्राम शिला पाइने मुस्ताङ, म्याग्दी र पर्वत खण्डको नदी आसपासका क्रसर व्यवसायीको दोहन र सड़क विस्तारको कारण शालिग्राम पाउनु आजभोलि मुस्किल बन्दै गएको छ।